ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with abroad opportunities. नेपाली काङ्ग्रेसकी नेत्री सुजाता कोइरालाले नेपाली काङ्ग्रेस अहिले वामपन्थीहरूको पिछे लगु भएको बताउनु भएको छ। दाङ जिल्लाको तुलसीपुरमा आयोजित एक कार्यक्रममा बोल्दै नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य समेत रहनुभएकी कोइरालाले केही मानिसहरूको गलत सल्लाहका कारण काङ्ग्रेस यस्तो अवस्थामा पुगेको बताउनुभयो। तर उहाँले गलत सल्लाह दिने व्यक्तिहरूको पूरा विवरण दिन अस्वीकार गरे तापनि गृहमन्त्री कृष्णप्रसाद सिटौलाप्रति सङ्केत गर्दै उहाँको सम्पर्क माओवादीभन्दा अन्यसँग सम्पर्कमा आउन नै चाहनुहुन्न उहाँले जोड दिनुभयो। गृहमन्त्रीको यस क्रियाकलापले काङ्ग्रेसलाई असफल बनाइरहेको समेत आरोप उहाँले लगाउनुभयो। साथै उहाँले पार्टी वामपन्थीहरूको पिछा लागिरहने हो भने काङ्ग्रेसले आफ्नो पहिचान गुमाउँदै जाने बताउनुभएको हाम्रा संवाददाताले जनाएका छन्।